नमस्कार, म प्रतिमा ढुङ्गेल। एसके लाइभ अनि टिस्टारङ्गी टेलिभिजनको संयुक्त आयोजनामा आज हामी कर्सियङमा आइपुगेका छौँ र कर्सियङ यस मैदानमा भने भव्य रूपमा भारतीय जनता पार्टीको यहाँनिर भव्य विराट जनसभा भइरहेको छ है। यो जनसभाबारे तपाईँहरूलाई सम्पूर्ण जानकारी म दिने नै छु। साथै अब केही क्षणमा नै यहाँनिर उत्तर प्रदेशको सीएम मिस्टर आदित्यनाथ योगी पनि उहाँको पनि केही क्षणमा नै उपस्थित रहनेछ यहाँनिर र यस कार्यक्रम सम्बन्धित सम्पूर्ण जानकारीहरू म हजुरहरूलाई दिने नै छु। यसको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ अनि टिस्टारङ्गी टेलिभिजन। त दर्शकवृन्द, यस कर्सियङको प्राङ्गणमा विभिन्न पार्टीहरूको यहाँनिर भिड भइरहेको छ है। तपाईँले देखिरहनु भएको छ, कोही रामपा पार्टीबाट आएको छ भने कोही जिएनएलएफ पार्टीबाट। यस्तै प्रकारले म यहाँनिर कुराकानी गर्न लागिरहेको छु। यहाँनिर उपस्थित हुनुभएको रामपा पार्टीको सदस्य, नमस्कार। हजुर नमस्कार, भानु थापा। यहाँलाई एसके लाइभ अनि टिस्टारङ्गी टेलिभिजनमा स्वागत गर्दछु। कहाँबाट हुनुहुन्छ? म यहीँबाट हो, दार्जिलिङ। कति तपाईँहरूको यदि टिमले जित्यो भने है पहिलो कार्य चाहिँ हाम्रो पहाडको निम्ति चाहिँ के गर्नुहुन्छ भने सोच्नु? हुनु त यस कुरा मलाई त्यति थाहा त छैन। म भर्खर नि अब विशेष गरी हाम्रो यता काका हुनुहुन्छ है, विशेष यसको बारेमा चाहिँ उहाँलाई धेरै कुरो थाहा हुनुहुन्छ। त्यसले गर्दा है तपाईँलाई स्वागत छ एसके लाइभ अनि टिस्टारङ्गी टेलिभिजन। तपाईँको नाम? मेरो जीबी राई। जीबी राई, कहाँबाट हुनुहुन्छ? म यता रङ्गुल, दार्जिलिङ। रङ्गुलबाट हुनुहुन्छ। अनि सिपी तपाईँको पार्टीको नाम पनि भनिदिनुहोस् न। हाम्रो क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी सिपिआरएम भनिन्छ है। अनि कति वर्षदेखिको सहयोग गर्नुभएछ यस पार्टीलाई? यो हामीले बिजेपीलाई हामीले 19को भोटमा पनि हामीले जिताएर पठाएको हो सबै यो संयुक्त भएर। र योपालि पनि हामीले 24सम्म हामीले सघाउने चेष्टा गरिरहेछौँ कि बिजेपीले सघाउनुपर्छ। र उहाँहरूले एउटा पक्का वचन दिनुभएको छ कि दार्जिलिङको पर्मानेन्ट पोलिटिकल समस्या समाधान गर्छु भनेको छ पार्टीले। र त्यही आशामा हामी भरमग्दुर चेष्टा लगाएर हामीले सिपिआरएमले पनि बिजेपीलाई सघाउ पुर्याउँदैछौँ। हजुर, र हामी जिताउन चाहन्छौँ भरमग्दुर गरी। हजुर, यदि बिजेपीको जित भयो भने उहाँहरूले हाम्रो पहाडको निम्ति के गर्नुपर्छ पहिलो कार्य जस्तो लाग्छ तपाईँलाई? पहिलो त अब यहाँको बेकारी समस्या पनि जल्दो बल्दो समस्या छ है। र यहाँको युवाहरूले पढ्ने युवाहरूले भरमग्दुर नोकरी पाउनुपर्छ है, विशेष त त्यही हो। र हाम्रो दार्जिलिङको राष्ट्रिय चिनारी र गोर्खाको चिनारी पक्का पाएको हुनुपर्छ हामीले। र हामीलाई विदेशीको लान्छना लाउँदैछ, यो लान्छनाबाट हामी सधैँभरि छुट्न चाहन्छौँ। हजुरले त्यही राम्रो कुरा गर्नुभयो। विदेशीको लान्छना जुन चाहिँ हामी चाहिँ नेपालबाट आएको भनेर भनिएको छ है, यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? जुन चाहिँ हामी नेपाली यहाँ पहाडको हामी जो बासिन्दा पनि छौँ है, हामी चाहिँ नेपालबाट आएको भनेर भनिएको छ है, यो विषयमा के भन्न चाहनुहुन्छ? हामी त यहाँको जहाँ हामी भूमिसँगै यहाँ आएको हो र हामीलाई नेपालको कुनै सरोकार पनि छैन। नेपाल भन्ने कुरो हामी बुझ्दैन पनि। र जो छौँ हामी भारतीय भएर बसेका छौँ र हाम्रो भारतीय पक्का नागरिकताको अधिकार पाएको हुनुपर्छ। र समस्त दार्जिलिङ गोर्खाहरूले यो भारतीय नागरिकताको पर्मानेन्ट नागरिकता पाएको हुनुपर्छ र कुनै लान्छना लागेको हुँदैन। र यो बिजेपी सरकारले नै हाम्रो यो समस्यालाई समाधान गर्छ भन्ने हामीले आशा भरोसा साँचेका छौँ। यहाँलाई मुरी धन्यवाद। यसरी नै म अगाडि बढिरहेको छु र यहाँनिर उपस्थित हुनुहुन्छ यहाँनिर। नमस्ते, तपाईँको नाम? मेरो अशोक थापा। कहाँबाट हुनुहुन्छ? म लाटपन्चरबाट। एसके लाइभ अनि टिस्टारङ्गी टेलिभिजनमा स्वागत गर्दछु यहाँलाई। लाटपन्चरबाट पर्छ। तपाईँको पार्टीको नाम भनिदिनुहोस् न। मेरो जिएनएलएफ पार्टी। जिएनएलएफ पार्टी है। यदि जिएनएलएफ पार्टीले यो चुनावमा जित्यो भने उहाँहरूकोबाट पहिलो कार्य के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? हामी चाहिँ यही चाहन्छौँ कि हाम्रो जुन चाहिँ अब अहिलेसम्म त्यो के अरे नभएको कार्यक्रम जुन चाहिँ अब जुन चाहिँ पिपिएस छ, स्थायी समाधानको जुन चाहिँ राजनीतिक उयो भइरहेछ, त्यो चाहिँ चाँडै भइदियोस् भन्ने म चाहन्छु। भन्न चाहनुहुन्छ? यहाँको बेकारी समस्याहरू धेरै छन्। जब हाम्रो स्थायी समाधान हुन्छ, बेकारीको समस्याको समाधान भएर जान्छ भन्ने मलाई आशा छ। जिएनएलएफ पार्टी बिजेपीलाई सपोर्ट गर्नुभयो, कति भयो? हामीले 2019मा गरेको, त्यसपछि चाहिँ यसपालि गर्नुभएको र एमपीलाई गऱ्यौँ, त्यसपछि यसपालि विधानसभा चुनावमा गर्नुभएको है। अनि जुन चाहिँ यो केही 1 वर्ष अगाडि भनौँ है, महामारीको समय चलिरहेको थियो, त्यस बेला
कोही पनि नेताहरू अगाडि आइदिनु भएन है र अहिले यो इलेक्सनको टाइममा यो चुनावको टाइममा सबैजना अगाडि ओर्लिरहनु भएको छ यो विषयमा के भन्नुहुन्छ अनि यो विषयमा त के भन्न चाहन्छु भने त्यो जति पनि यो हाम्रो जेएनएलएफ पार्टीको तर्फबाट जति पनि गाउँ गाउँमा गएर चामलहरू अब त्यो अलिकति के अरे सहयोग गर्ने कामहरू गऱ्यौँ त्यो एउटा पार्टीको थ्रुबाट एउटा माने पार्टीको जुन चाहिँ समर्थकहरूबाट नै अलिकति चन्दा कलेक्सन गरेर हामीले त्यो कामहरू गऱ्यो एउटा जुन काम गऱ्यौँ तर अब जुन अब यो बिजेपी सरकारले गरेन भन्नु चाहिँ सुहाउँदैन किनकि जुन मोदी सरकारले जुन गरिरहेको छ त्यो त अति नै राम्रो काम गरिरहेको छ जहाँनिर चाहिँ अब रासन कार्ड नहुनेलाई पनि अब रासन कार्ड नहुने मान्छेलाई पनि एउटा रासन दिने व्यवस्थाहरू गर्यो अहिलेसम्म है अनि जुन महामारीमा एउटा देशलाई नै एउटा अगाडि बढाएर अब यहाँनिर त्यसै पनि अब एउटा के अरे खाद्यान्नमा अब जुन एउटा मान्छेमा हुनुपर्ने एउटा के अरे असुविधा थियो त्यसलाई पनि सुविधाजनक बनाएर पनि एउटा देशलाई अगाडि बढाउने काम गरिरहेछ मोदीजीले जुन राम्रो काम गरिरहेछ त्यसको लागि हामी ह्याप्पी नै छौँ ह्याप्पी नै हुनुहुन्छ है के बिजेपीले जित्यो भने भोलिको दिनमा दार्जिलिङमा गोर्खाल्यान्ड हुन्छ गोर्खाल्यान्ड यो एउटा के अरे गोर्खाल्यान्ड निर्माण गर्ने कुरा हो है एउटा हामीले नै निर्माण गर्नु पर्यो तर निर्माण गर्नुको लागि त हामी जनता एक हुनुपर्छ जुन एकतामा चाहिँ हामी एकीकृत भएर त हामी अगाडि बढ्यौँ भने सायद के अरे यो आवश्यक नै एक दिन हामीले त्यो शिखरमा हामी पुग्छौँ होला यो सफल हुन्छ होला गोर्खाल्यान्ड हुन्छ भन्ने नै आशा गरेँ समस्त यसको लाइभ अनि टिस्टारङ्गी टेलिभिजनको दर्शकले अहिले तपाईँलाई हेरिरहनु भएको छ है उहाँहरूलाई एज अ जेएनएलएफ पार्टीको सपोर्टर के भन्न चाहनुहुन्छ म यही भन्न चाहन्छु कि जति पनि यहाँनिर है हाम्रा जेएनएलएफ अनि अरू अन्य दलहरू पनि आएका छ जुन चाहिँ क्रामाकपाहरू भयो सुमिटी मोर्चाहरू भयो जुन जसले पनि घरमा बसेर है यहाँनिर जुन यसपालिको चुनावलाई एउटा महत्त्वपूर्ण ठानेर जुन एउटा सहयोग गर्नु चाहनु भइरहेछ उहाँ सम्पूर्ण महानुभावहरूलाई यसपालि पनि हामी बिजेपी सरकारलाई नै हामीले के अरे कमलको फुलमा भोट दिएर विजय गरेर चाहिँ यसपालिको जुन हाम्रो के अरे धेरै दिन पेन्डिङ भएको मुद्दालाई त फत्ते गरोस् भन्ने म सबैलाई नै एउटा के अरे चाहना राख्दै म सम्पूर्णलाई नै यो विषयमा चाहिँ के भन्न चाहन्छु भने आज जति पनि उपस्थितको यो तर्फबाट चाहिँ सबैलाई नै घरमा बस्ने यहाँ उपस्थित रहने सम्पूर्णलाई नै यो यसको लागि तपाईँहरूलाई मेरो आन्तरिक हितबाट पनि के अरे धन्यवाद दिन चाहन्छु यहाँलाई मुरी धन्यवाद यसरी नै म अगाडि बढिरहेको छु क्रामापा पार्टी अनि जेएनएलएफ पार्टीको सपोर्टरहरूले त है आफ्नो आफ्नो पक्ष राखिसक्नुभयो यसरी नै अब बिजेपी पार्टीको सपोर्टरसँग पनि हामी कुराकानी गर्नेछौँ नमस्कार हजुर नमस्ते आशिष तामाङ यसको लाइभ अनि टिस्टारङ्गी टेलिभिजनमा यहाँलाई स्वागत गर्दछु कहाँबाट हुनुहुन्छ तपाईँ हामी एमआरसी रिङटङ बालसनको बालसनबाट हुनुहुन्छ है बिजेपी पार्टीलाई सपोर्ट गर्नुभयो कति समय भयो त्यस्तै भन्नु भन्दाखेरि त सपोर्ट त अब हामी पहिलादेखि गरिरहेकै हो तर पहिलाको राजनीतिक स्थिति हेर्दाखेरि हामी गठबन्धनकै रूपमा थियौँ तर यो पालिको अब जुन चाहिँ माहौल हेर्दा चाहिँ अब जस्तो देख्नु भएको थियो पहिला गोजुमो वानका हाम्रा विमल दाजुले अब जसरी गठबन्धन तोड्नु भएको थियो र जसरी उहाँ पाहाडमा चढेर आउनु भएको थियो त्यसको हिसाबले गर्दा अब उहाँले हाम्रो जति पनि दाजुभाइहरूको गोर्खा जातिको एसपिरेसन थियो सायद त्यो भत्ताभुङ्ग भएको जस्तो लाग्यो र त्यसको अर्थ त अब हामीलाई लाग्यो कि सायद अब यो राजनीतिको क्षेत्रमा चाहिँ यो हामीले सानो के अरे क्षेत्रीय पार्टीलाई चाहिँ एउटा नसमेटेर हामीले ठुलो रुखकै छाउमा जानुपर्छ भन्ने चाहिँ लाग्यो किनभने आउनेको दिनमा अब हेर्नुहोस् अब जसरी राजनीतिमा एउटा कुनै पनि एउटा चेन्जेसको लागि तपाईँलाई थाहा छ जस्तै अब एउटा बिल पास गर्नु छ भने तपाईँको केन्द्रमा कतिको हामीलाई असुविधा छ अब बिजेपी सरकारले तपाईँको अहिलेसम्म हाम्रो देखिरहेको 11 जनजातिको कुरा उठाइरहेको छ हाम्रो हरेक कुरा जस्तै यो पर्चापट्टाको एनआरसीको र कमान बस्तीमा हेरेर नै 350को जुन चाहिँ रोज वृद्धिको कुराहरू छ यो सबै त बिजेपी पार्टीले उठाइदिएको छ अब हामी यसको छेउमा सँगै अब हेऱ्यौँ भने गोजुमो 1 र 2 लाई भन्छ तर उहाँलाई सपोर्ट गर्नुको अर्थ हामीले बङ्गालको 22 तल जमिनलाई अँगाल्नु हो अनि त्यो अनुसार चाहिँ हामी मान्दैनौँ र हामीले चाहिँ नयाँ परिवर्तन नै चाहेको छ जुन चाहिँ हामीलाई भारत सरकारमा बिजेपीले नै दिन सक्छ ओके है बिजेपीले यदि यो यसपालिको चुनाव जित्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ पहिलो कार्य चाहिँ हाम्रो पहाडको निम्ति के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई पहाडको निम्ति अब सबभन्दा ठुलो पहिचान त तपाईँको हाम्रो एउटा आइडेन्टिटीको कुरा आउँछ आज हामी यहाँ सिलेट काटेर जाउँ तपाईँ जानुभएपछि तपाईँ थाहा हुन्छ कि तपाईँको अस्तित्व के हुन्छ पहिला सोच यहाँ हामी सिलेट काटेपछि तपाईँलाई सोध्छ पहिला तिमी को हो भनेर तिमी हामीलाई त्यहाँ पुगेपछि हामीलाई नेपालको दर्जा दिन्छ नेपाल अब तपाईँ नेपालमा जानु भने नेपालकोले के भन्छ तपाईँलाई इन्डियाको भन्छ अब वेरएज तपाईँ यहाँ गान्तोक सिक्किमपट्टि घुस्नुभयो भने पनि तपाईँलाई भन्छ बङ्गालको भन्छ बताउनुहोस् हाम्रो आइडेन्टिटी के हो
सबभन्दा यसको ठुलो त्यही कारण यो हामी बिजेपीको ठुलो झन्डा र किन समझ हुन्छ हाम्रो आइडेन्टिटीको लागि चाहिँ उहाँले चाहिँ कुछ गरिदिनुहुन्छ आउने दिनमा चाहिँ र हिजो अस्ति मात्रै है जुन बिजेपीको नेताले नै कुरा गर्नुभएको थियो हामीहरू चाहिँ नेपालकोहरू हौ भनेर है यो विषयमा चाहिँ के भन्नुहुन्छ? यो त अब हेर्नुहोस् मिडियालाई पनि थाहा छ उहाँको एउटा टङ स्लिपको हिसाबमा थियो उहाँले तुरन्तै नेक्स्ट दिनमा उहाँले यसको अनुभव भएर उहाँले त्यसको उसमा एउटा प्रेस विज्ञप्ति जारी गरेर उहाँले क्षमा याचना पनि गरेको हो तर अब उचाल्नेले त भन्छ नि अब आज मोदी जस्तो प्रधानमन्त्रीलाई त दुनियाँभरको लान्छन लाउँछ भनेपछि उहाँ त एउटा कार्यकर्ता थियो उहाँको उसमा छुट्टै थियो अब हामीले यो हेर्नु त होइन कि उहाँ के अरे उहाँले गरेकै गरेन उहाँले त तर आफ्नो उयो गरेर भुल स्वीकार गरेर माफ माग्नु भयो नि त उहाँले नेपाली भने गोर्खाको जग्गामा उहाँलाई नेपाली शब्द युज गर्नुभयो तर त्यो उहाँले त्यसको उहाँलाई अनुभव भएर उहाँले क्षमा मागिसकिसकेको छ त्यसमा तर यही कुरा हो भनेदेखि जो हाम्रो यो 2017को सालमा ममता दिदीले दार्जिलिङ गोर्खा उयसमा चाहिँ यो आन्दोलन गर्नेहरू चाहिँ माओवादी भन्दा चाहिँ त्यो कुरामा चाहिँ कुनै उठाएन अचम्मको कुरा त मलाई हामीलाई त्यो लाग्छ त्यो टाइममा त ममता दिदीले भने थियो पहाडमा जति पनि आन्दोलन गर्दैछ 13 जना मरेको के थियो हाम्रो माओवादी थियो अनि त्यसमा त उहाँहरूले त्यो माओवादीको कुरा गर्छ अब त्यस्तै हो भनेदेखि आज हाम्रो यो 1 र 2 को दाजुहरूले पनि त उहाँहरूलाई भन्नुपर्ने थियो कि तपाईँले पनि त यो माओवादी किन भन्नु भनेर उहाँहरूले त त्यसलाई त रेक्टिफिकेसन लागि त कुरा गरेन त अन्त के यो चाहिँ एकैतर्फ मात्रै लागु हुन्छ यो उहाँहरूले सोच्नु भएको छैन हजुर उहाँहरूले पनि आफ्नो वक्तव्य राख्नु भएको छ है फेरि यस पश्चात फेरि अब अमित शाहज्यूपट्टि जाउँ न है उहाँले पनि आफ्नो एजेन्डामा भन्नुभएको छ गोर्खाल्यान्ड मेरो एजेन्डा होइन भनेर है यो विषयमा पनि भनिदिनुहोस् न त प्रायः हामी जति पनि यहाँनिर उपस्थित हुनुभएको महानुभावहरू छ उहाँहरूसँग कुरा गर्दा बिजेपीले जित्यो भने के गोर्खाल्यान्ड आउँछ भन्दा निश्चय नै आउँछ भन्ने कुरा गर्दै भनेर आन्सर दिइराख्नु भएको छ है तपाईँ योमा के भन्नुहुन्छ? आज हेर्नुहोस् यो गोर्खाल्यान्ड भनेको मुद्दा तपाईँलाई एउटा सानो त्यो उयो देखेको जस्तो होइन कुनै कुरो एउटा फुल्नुको लागि तपाईँले एउटा बीज त लाउनु पऱ्यो हामीले आजसम्म न त यहाँ यो उयसमा भूमिमा न त बिजेपीको हामीले बीज लगाएको थियौँ सुरुवात त तपाईँको आजभन्दा 4-5 महिना अगाडिदेखि सुरु भयो जब चाहिँ उहाँलाई अलायन्स तोड्नुभयो त्यसको बीज सुरु भएको तर यो अब तपाईँले हेर्नुभयो भने संसदमा हाम्रो एमपीज्यूले बारम्बार पनि कुरा उठाइरहेको छ र अब गोर्खाल्यान्डको हुनु यो कुरा चाहिँ के गोर्खाल्यान्ड हुनुको मतलब चाहिँ यहाँ हाम्रो जिजी1 र दिदीले दिनुहुन्छ र उहिले ममता दिदीले लु तपाईँ भन्नुहोस् सपोर्टको हामीले उहाँलाई गऱ्यो भने के दिनुहुन्छ उहाँसम्मले केही अहिलेसम्म पनि हाम्रो पटकलाई केहीको लागि कुरा हाम्रो राज्यको लागि केही बोलिदिनु भएको छ उहाँको योपालिको मेनिफेस्टोमा हेर्नुहोस् उहाँले केही गरिदिनु भन्ने आश्वासन देख्छ कम्पेयर गर्नुहोस् बिजेपीले सरकारले मेनिफेस्टोमा के भनेको छ र कम्पेयर गर्नुहोस् र उहाँको मेनिफेस्टोमा के छ अब दार्जिलिङको गोर्खाल्यान्डको मुद्दालाई त सायद हामीलाई लागि चाहिँ बिजेपी चाहिँ एउटा धिप्री बत्ती हो जस्तो चाहिँ हामीले सम्हालेर राख्नुपर्छ अँध्यारोमा छौँ हामी आज 1 र 2 हामीले अँध्यारोमा लगेर छ हामी अँध्यारोमा छौँ हामीले भोलिको दिन उज्यालो हुनेसम्म चाहिँ यसलाई चाहिँ जोगाएर राख्नुपर्छ भोलि दिन अवश्य पनि हुनसक्छ किनभने बिजेपी सरकारमा अब तपाईँले कुनै कुरो हेर्नुहोस् अचानक गरिदिन्छ अहिले उनीहरूले गोर्खाल्यान्ड हुन्छ भनेर सिधै भन्ने सायद यो अफवाह पनि उहाँले कहाँ उचालेर लाँदा तर त्योभन्दा चाहिँ बेसी अब उहाँले त्यो कुरोको कति कुरा भनेको हुँदैन जस्तै अब तपाईँले यो 2000 जस्तो यो जम्मू काश्मीरको हेर्नुभयो 370 रातारात हटाइदियो त्यो के उनीहरूले ढोल बजाएर भनेको थियो पिटेको थियो उनीहरूले भनेको थिएन तर उहाँको त यो सबको उयो चाहिँ केन्द्र सरकारले चाहिँ सोचेर उहाँले बनाइसकेको हुन्छ स्ट्राटेजी तर कुन दिन लागु हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन जुन दिन गर्छ त्यो दिन गरेकै हुन्छ समस्त टिस्टारङ्गी टेलिभिजन अनि एसके लाइभको दर्शकले अहिले तपाईँले हेरिरहनु भएको छ एज अ बिजेपी सपोर्टर उहाँहरूलाई के सन्देश दिनुहुन्छ? हाम्रो यो एउटा हेर्नुहोस् है जातिको लागि उत्थानको लागि हामीले यो लागि पढ्नुपर्छ हाम्रो माटो हाम्रो आइडेन्टिटीको लागि पढ्नुपर्छ अब हुनु त आफ्नो मन्तव्य हो आफ्नो रुचि हुन्छ अब हुनु त आजसम्म म अब भनौँ यो पहिला म पनि अहिले पहिला त्यही हो स्कुल कलेज भन्दा बाहिर भौतारिरहेको मान्छे त्यसरी नै गरिरहन्थेँ तर यसपालि अब घरे म चाहिँ प्रथमपल्ट चाहिँ बिजेपीको फ्ल्याग पक्रेर चाहिँ मैदानमा उत्रेको मान्छे हो यो अगाडि मलाई पनि लाग्थ्यो राजनीति एउटा दलदल हो भनेर तर त्यो दलदललाई सफा गर्ने कसै न कसै त हुनै पर्ने रहेछ र अब त्यसमा अब हामी सबै पनि होमिनै पर्छ र हामीले गर्नु पनि पर्छ आफ्नो कर्तव्य। त दर्शकवृन्द विभिन्न पार्टीको सपोर्टरले
विभिन्न आफ्नो वक्तव्य राखिरहनु भएको छ है र यस्तै प्रकारले यहाँनिर उपस्थित हुनुभएको युवा भाइहरूलाई पनि म प्रश्न गर्न चाहन्छु। नमस्ते, तपाईँको नाम? तपाईँको नाम? समस्त टिस्टारिङ्गी टेलिभिजन अनि एसके लाइभको दर्शकले अहिले तपाईँले हेरिरहनु भएको छ। तपाईँको नाम? प्रवेश तामाङ। कहाँबाट हुनुहुन्छ? म पानीघटा नयाँ लाइन। हुनुहुन्छ कुन चाहिँ पार्टीको सपोर्टर भएर आउनुभएको? म बिजेपी। बिजेपीलाई किन चुज गर्नु? किनकि मलाई बिजेपी मनपर्छ, त्यही भएर। कारण हुन्छ नि त? कारण त अब थुप्रै छ कारण, त्यही हो कारण। किनकि अब त्यही हो। योपालि बिजेपी पार्टीले जित्छ भनेर कति आशावादी हुनुहुन्छ? मलाई त आशा अब थुप्रै छ, त्यही भएर अब म हिँड्दैछु। ओके, थ्याङ्क यू भेरी मच। यसरी म अगाडि बढिरहेको छु। नमस्ते अङ्कल, यहाँलाई स्वागत गर्दछु एसके लाइभ टेलिभिजन अनि टिस्टारङ्गीतमा। तपाईँको नाम? मेरो नाम सुरेन मुक्तान। कहाँबाट आउनु भएको? हामी दार्जिलिङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्र कार्यालयबाट आएको। ओके, भनेपछि यसपालिको चुनावमा है तपाईँहरूको पार्टीद्वारा उम्मेदवारले जित्नुभयो भने तपाईँहरूले पहिलो कार्य के गर्नुपर्छ हाम्रो पहाडको निम्ति जस्तो लाग्छ? अब खै यसमा त मेरो त भन्नु त केही छैन हो। यसपालि चाहिँ अब जस्तो हाम्रो अध्यक्षको जुन चाहिँ एउटा विचार, उहाँको जुन चाहिँ सोच छ त्यो लिएर नै अब हामी अब जति पनि पार्टी क्याडरहरू छ त्यसरी नै अब बढ्नु पर्यो। पहिलो कार्य चाहिँ उहाँहरूले के गर्नुपर्छ जस्तो लाग्छ? हजुर, पहिलो कार्य नि हाम्रो पहाडको निम्ति नि है के गर्नुपर्छ अब जस्तो लाग्छ? हाम्रो कतिवटा मुद्दाहरू छ हो, त्यही मुद्दाहरूमा चाहिँ अब त्यही फते बनाउनु छ। गर्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद अङ्कल यहाँलाई। यसरी नै म अगाडि बढिरहेको छु। नमस्ते। नमस्ते। मेरो कुन्दन। कहाँबाट हुनुहुन्छ? रोहिणी है। यसको लाइभ एन्ड टिस्टारिङ्गी टेलिभिजनमा स्वागत गर्दछु। तपाईँ कुन चाहिँ पार्टीको सपोर्टर हो? म हुनु चाहिँ जिएनएलएफको हो होइन, अब सपोर्टर चाहिँ बिजेपीलाई सपोर्ट गर्नको कारण चाहिँ के हो? कारण चाहिँ के छ भन्दाखेरि चाहिँ अब बिजेपीको चाहिँ अब यसपालि चाहिँ अब यहाँबाट जितेर गएपछि त्यही हो पिपिएस, अब पर्मानेन्ट पोलिटिकल सोल्युसनको त्यही कुरा छ, त्यो कुरोहरू छ कतिवटा पास अब हामीलाई चाहिएको कुरोहरू गोर्खालाई। र यस चुनावमा, यसपालिको चुनावमा यदि तपाईँको पार्टीद्वारा जो उम्मेदवार उठ्नुभएको छ उहाँले जित्नुभयो भने चाहिँ प्रथम कार्य हाम्रो दार्जिलिङ, हाम्रो पहाडलाई अलिक अगाडि बढाउने चाहिँ फर्स्ट काम चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ उहाँहरूले? अब उहाँलाई अब जिताएर पठाएपछि उहाँको काम बङ्गाल विधानसभा गएर अब उहाँले यही हो गोर्खाको विषय लिएर, भूभागको विषय लिएर बोलिदिन्छ भन्ने आशा छ। आशा गरेको छु पुरा। धन्यवाद। नमस्ते, तपाईँको नाम? सुमन लामा। कहाँबाट हुनुहुन्छ? सुमन लामा तिनधारेबाट हुनुहुन्छ। कुन चाहिँ पार्टीको सपोर्टर? जिएनएलएफ पार्टीको उम्मेदवार जो उठ्नु भएको छ है, उहाँले यदि यसपालिको चुनावमा विजय प्राप्त गर्नुभयो भने चाहिँ उहाँले हाम्रो पहाडको निम्ति पहिलो कार्य के गर्नुपर्छ जस्तो लाग्छ? मेन त अब गोर्खा आइडेन्टिटी र हाम्रो भूभागको लागि जब हामी बङ्गाल दिन चाहिँ छुट्टिनु पाउँ, बङ्गाल दिन अलग्ग भएर चाहिँ हाम्रो त्यो एउटा पहिचान अल इन्डियाभरि गोर्खाहरूको के पहिचान, आसामको, नेपालको त्यस्तो भन्छ हामीले, नागाल्यान्डको भन्छ, दार्जिलिङ त चिन्दैन पनि, प्रायः घुम्नेले मात्रै चिन्छ। त्यो विषय लिएर अब हामी जो आप्पाको पाला पनि अब हामी त 97 जेल पार्टीको खटेको। एज अ जिएनएलएफ सपोर्टर समस्त एसके लाइभ अनि टिस्टारङ्गीतको दर्शकहरूलाई के भन्नुहुन्छ? त्यही भन्छ अब मतलब एकमुठी गोर्खाले, जर्मनी हिटलरले पनि भनेको थिएन, एकमुठी गोर्खाले विश्व थर्काउँछ भने एक ताल चाहिँ हामीले बिजेपीलाई लास्ट सकौँ। किनभने अनि यो पार्टी झन्डाहरू देखेर त केही फाइदा छैन नि त। हामी त क्षेत्रीय पार्टी हो, एउटा राष्ट्रिय पार्टी जुन चाहिँ बिजेपी छ होइन, बिजेपी चाहिँ गरिब जनता र सानसानो राज्यहरूको लागि बोल्ने हो। हाम्रो लागि कुछ गर्छ भन्ने आशा मात्रै छैन, मलाई भरोसा पनि छ। यसपालि चाहिँ यो अन्तिम लडाइँ हो, त्यही भनेर अब समस्त म गोर्खे सन्तानलाई त्यही भन्छु। यसपालि बिजेपीले जित्छ भनेर कतिको आशावादी हुनुहुन्छ? म पुरै फुल आशा 100 मान। धेरै धेरै धन्यवाद। नमस्ते। नमस्कार। तपाईँको नाम? मेरो नाम किशोर कार्की। कहाँबाट हुनुहुन्छ सर? म मार्गेश्वर टी स्टेट। कुन चाहिँ पार्टीको सपोर्टर? म जिएनएलएफ पार्टी है। जिएनएलएफ पार्टीको मैले अहिले पनि उहाँलाई त्यही प्रश्न गरेँ है, तपाईँको पार्टीको उम्मेदवार जो उठ्नु भएको छ यसपालिको चुनावमा उहाँले विजय प्राप्त गर्नुभयो भने चाहिँ पहिलो कार्य हाम्रो पहाडको निम्ति के हुनुपर्छ जस्तो लाग्छ? पार्टीले यो पहिला जितेपछि चाहिँ यदि बङ्गालमा बिजेपी आयो भनेदेखि चाहिँ सबभन्दा पहिला भ्रष्टाचार, दादागिरी खत्तम गर्नुपर्छ। जो भ्रष्टाचार हुँदैछ दार्जिलिङमा, यति साह्रो भ्रष्टाचार छ, दादागिरी छ, त्यसलाई सबलाई खत्तम गर्नुपर्छ पहिला।
त्यहाँदेखि हाम्रो जुन चाहिँ मुद्दा छ पिपिएस 11 जनजातिलाई हौ त्यो सबै सल्भ गर्न सक्नुपर्छ बिजेपीले र मलाई आशा छ 100मा 101% सायद मे 2 तारिकदेखि 10 तारिकसम्म पर्खिनु पर्दैन होला हामी सक्सेस हुन्छ तपाईहरुले भनेपछि बीजेपीले जित्छ भनेर फुल एकदम बीजेपीले त अहिले 5 वटा स्टेटमा हुँदैछ 5 वटामै जित्छ नि बंगाल यदि बीजेपी को विजय भयो भने नि के गोर्खाल्यान्ड ल्याउनु हुन्छ होला बीजेपीले गोर्खाल्यान्ड त्यो पिछेको कुरो पहिला माटो पाऊ गोर्खाल्यान्ड सिधै भन्छ हाम्रो बारी खेतीको अलि पर्जापट्टै छैन बीजेपीले विजय भयो भने एनआरसी लागू हुने हैन हजुर एनआरसी हजुर सीए को कुरा हजुर यो विषयमा के भन्नुहुन्छ यो एनआरसी सीए को विषयमा त हामी त यो जुन चाहिँ चाय बगानको बस्ती बगानहरु छौं नि हामी त जमिनसँगै आएको मान्छेहरु हो जमिनसँगै आएको मान्छे हामीलाई केही डर छैन हामीलाई एनआरसी सीए सँग केही डर छैन हामीलाई बस यही भ्रष्टाचार दादागिरी तिनीहरुसँग डर छ भनेपछि बीजेपी दार्जिलिङमा आयो हाम्रो पहाडमा बीजेपीले जित्यो भने चाहिँ भ्रष्टाचार एकदम खतम हुन्छ भनेर विश्वास गर्नुहुन्छ एकैचोटी त सक्दिदैन एउटा कुनै झार जंगललाई उखाल्नु मास्नु हो भने त समय लाग्छ अलिक समय लाग्छ तर धैर्य धारण चाहिँ गर्नुपर्छ पक्का हुन्छ अहिले एसके लाइभ टेलिभिजन अनि टिस्टा रंगीतको सम्पूर्ण दर्शकले तपाईलाई हेरिरहेको छ तपाई एज अ जिएनएलएफ सपोर्टर के भन्न चाहनुहुन्छ समस्त दर्शक म यति भन्न चाहन्छु कि सबै जनतालाई कि बंगालमा परिवर्तन जरुरी छ हेर्नुहोस् म त कमानको मान्छे कमानमा बस्ने मान्छेले 176 रुपैयाँ पाउँथ्यो त्यो हिजो अस्ति त्यो भोटकै उले गर्दाखेरि 202 रुपैयाँ गरिदिएको छ त्यसले हामीलाई पुग्दैन नानीहरूलाई पढाउनु पुग्दैन केही पुग्दैन बीजेपी सरकार ल्याउ अमित शाहज्यूले भन्नुभएको छ 350 रुपैयाँ रोज गरिदिन्छु भनेको छ अरु धेरै धेरै झन् यो के रे नारीहरूलाई त वुमेन्सहरूलाई त के फाइदा दिएको छ तिनीहरू सब पाऊँ तिनीहरूको अधिकार पाऊँ भन्ने हेतुले त्यो आशले हिजो अस्ति फेरि लकडाउनमा गहुँ चामल के दिएको छ सबै मोदीले दिएको छ त्यो सबै उयो दुःखमा हामीले मोदीलाई सम्झेर पनि भोट चाहिँ बीजेपीको कमल फुलमा हालेर चाहिँ हामी गोर्खा जातिको न्याय पाऊँ भन्ने आशावादी छु धेरै धन्यवाद त दर्शकवृन्द तपाईहरुले हेर्नु हुँदैछ है यहाँनिर 3वटा पार्टीले बीजेपीलाई सपोर्ट गर्नको निम्ति यहाँनिर यस खरसाङ प्राङ्गणमा आएर उहाँले आफ्नो उपस्थिति दिइरहनु भएको छ भने है र यसरी नै म अझै अरू पार्टीहरूलाई सपोर्ट गर्नको निम्ति आउनुभएको महानु दिदीहरूलाई नमस्ते तपाईँको नाम सन्तोषी कहाँबाट हुनुहुन्छ सुकुनाबाट हजुर एसके लाइभ टेलिभिजन अनि टिस्टा रंगीत टेलिभिजनमा यहाँलाई स्वागत गर्दछु तपाई कुन चाहिँ पार्टीको सपोर्टर हुनुहुन्छ बीजेपी पार्टी हजुर है र बीजेपी पार्टीले जित्छ भन्ने तपाईलाई आशा लागेको छ एकदम 100% ओके पहिलो फर्स्ट जब अब यो बीजेपीले यस पालिको चुनाव जित्छ है पहिलो कार्य चाहिँ बीजेपीद्वारा चाहिँ के हुनुपर्छ जस्तो लाग्छ हाम्रो पहाडको लागि पहिलो कार्य चाहिँ हाम्रो पार्टीको पहाडको लागि के छ भन्दाखेरि बेकारी समस्या हटाउनुपर्छ गरिब रहनु हुँदैन र हाम्रो जति पनि गरिब मान्छे छैन उहाँहरूले चाहिँ यसको फेसिलिटी पाओस् त्यही नै छ बाहिर काम गर्नु जानु नपरोस् हाम्रो छोराछोरी पढेर लेखेर है बेसी पढेको छ के गर्नु तर बाहिर गएर काम गर्नुपर्छ त्यो समस्या चाहिँ हटोस् यही नै म बीजेपीबाट चाहन्छु है यसरी नै नमस्कार तपाईको नाम मेरो नाम प्रीति जोगी तपाई पनि रोहिणीबाटै हुनुहुन्छ हजुर हैन हामी खरसाङबाट हामी खरसाङबाट हुनुहुन्छ है बीजेपीलाई सपोर्ट गरिरहनु भएको छ एकचोटि कुन पार्टीको हुनुहुन्छ तपाई म त यता बीजेपी नै हजुर बीजेपीले जित्छ भन्ने आशा छ तपाईलाई हामीलाई पुरै आशा छ नि बीजेपीले जित्यो भने नि के चाहनुहुन्छ उहाँबाट कस्तो खालको आशाहरू राख्नु भएको छ हामी यहाँनिर अब हाम्रो यहाँनिर मेन त हाम्रो त बिमारीको लागि हस्पिटल छैन यहाँनिर होइन जे भए पनि हामी ओह्रालै कुद्नुपर्छ त्यो चाहिँ अब राम्रोसँगले एउटा हस्पिटल आओस् होइन अब अरू अब बेकारीहरूलाई घरमा एकजनाको लागि एकैवटा काम भयो भने राम्रो हुन्छ कतिजना बेकारीहरू छ यहाँनिर होइन त्यसको लागि चाहिँ अब हामी गरिरहेको छौँ हजुर त के भन्नु धन्यवाद नमस्ते तपाईँको नाम गुलसन खातुन कहाँबाट हुनुहुन्छ म यही खरसाङबाटै हुनुहुन्छ बीजेपीलाई सपोर्ट गर्नुहुन्छ तपाईँ बीजेपी पार्टीकै हुनुहुन्छ कि अरू अन्य पार्टीबाट बीजेपी पार्टीको एज अ सपोर्टर समस्त
मुस्लिम समुदायबाट हो, भाइस प्रेसिडेन्ट हो। मुस्लिम समुदायबाट बिजेपी पार्टीको भाइस प्रेसिडेन्ट। ओके, एकदमै राम्रो कुरा है। भनेपछि तपाईँको पार्टीले जित्यो भने चाहिँ सर्वप्रथम चाहिँ हाम्रो पहाडको निम्ति चाहिँ के काम गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? पहाडको निम्तिको लागि त अब हरेक जति पनि समस्या छ हाम्रो पहाडको निम्तिमा बिजेपी पार्टीको आशै छ, सबै हाम्रो समाधान गर्नुहुन्छ, आशा चाहिँ पुरै छ बिजेपीले नै जित्नुहुन्छ भनेर। कस्तो खालको अब सुधार एउटा हुन्छ नि त है हाम्रो पहाडलाई डेभलप गर्नुको लागि? अरू अन्य पार्टीले भनेको छन् तर कतिवटा कुरा पुगेको छैन, तर यसपालि बिजेपी एकदम गरमा गरमा माहौल भइरहेछ है, के गर्नुपर्छ? यो गरम माहौलमा त अझै पनि गरमै हुनुपर्ने हो। अनि यो जति पनि अब बिमारी भयो, हस्पिटल भयो, या जति कुरोको पनि कमी छ त्यो चिजमा चाहिँ यहाँ बिजेपीले चाहिँ सपोर्ट गर्नुहुन्छ, हामीलाई पुरै राम्रो हुनु सक्नुपर्ने होइन। अन्त अनि भनेपछि जति पनि अब बिजेपीको थ्रुबाट अरूभन्दा पनि जरुरतमन्द जति गरिब मान्छे घर घर गएर चाहिँ सर्भे गर्नुपर्छ। हेर्दा त राम्रो छ, खानुपिनु सबै राम्रो छ, तर उसको घरभित्र गएर चाहिँ के छ उसको समस्या त्यो प्रब्लम बुझिदिनु पर्ने। त्यतिकै उयो के बिजेपीले यो भोट जितिसके पश्चात चाहिँ विभिन्न मानिस गरिब दुखी घर गएर उहाँहरूले प्रश्न गर्नुहुन्छ होला कि कसलाई के समस्या छ भनेर? हजुर, त्यस्तै म आशा राख्दैछु, त्यसै अब गरिब दुखीको समस्या हलै होस् भनेर। हजुर। त दर्शकवृन्द, अहिले भने म जिएनएलएफ पार्टीको सपोर्टरसँग कुरा गर्न लागिरहेको छु। तपाईँको नाम? मेरो नाम पम्फा लामा। पम्फा लामा, स्टारिङ टेलिभिजन अनि यसको लागि म यहाँलाई स्वागत गर्दछु है। हजुर। अनि योपालि बिजेपी पार्टीलाई जिएनएलएफले सपोर्ट गरिरहनु भएको छ है। बिजेपीले जित्छ भने कतिको आशावादी हुनुहुन्छ? बिजेपीले जित्छ भन्ने त हामीलाई अब 100% नै आशा छ है। जिताउनु पनि पर्छ भन्ने हामीले एउटा प्रण पनि लिएको छौँ, किनभने हाम्रो जातिको एउटा मुद्दासँग हाम्रो अब कनेक्टेड छौँ र यत्रो वर्षसम्म त अब हामीले केही गर्नु सकेको थिएन। जस्तै अब हरियो झन्डा 2007देखिको हरियो झन्डाले चाहिँ कतिको पिरिएर आएको छ, पिछिएर आएको थियो है। र उहाँहरूको एउटा विचार थियो हरियो झन्डालाई चाहिँ एकदम मासिनु नै पर्छ भन्ने होइन। तर हामी चुपचाप एउटा गोर्खाल्यान्डको लागि भनेर हामीले चुबो लागेर चाहिँ बाटो छोडिदिएको थियौँ। तर गोर्खाल्यान्ड पनि आएन, अब सायद पैसा ल्यान्ड त आएको थियो होला, त्यो पनि हामीलाई अब थाहा भएकै कुरो है। समस्त गोर्खा जातिलाई नै थाहा भएको कुरा हो, समस्त जनतालाई पनि थाहा भएकै कुरो। तर पनि आज हाम्रो जनताहरू यति साह्रो डर एउटा मनमा डर लिएर बसिरहेछ, कतै हामीलाई केही पो गर्छ कि, हामी फुल्ली अगाडि बढ्नु सकेको छौँ र तपाईँहरू छँदैछ हामी त छौँ भन्ने कुराहरू उहाँहरूको अहिले त्यस्तो खालके विचारहरू छ। साइलेन्स भएर बस्नु भएको छ कति जनताहरू है। तर हामी चाहिँ आपा सुभाष घिसिङज्यूले जुन चाहिँ मुद्दालाई अघि बढाएर जानुभएको थियो र जुन चाहिँ अधुरो 2007मा एउटा मुस्ताङ्गे जन्म लिएर चाहिँ 2007मा हाम्रो सेक्सुडलको पनि विरोध भएको थियो है। त्यो विरोधलाई चाहिँ आज हामीहरू जनताले एकदमै नकार गर्दैछौँ कि आज हामी गोर्खाल्यान्ड ल्याउँछ भनेर हामीले बाटो छोडिदिएको थियो। तर आज गोर्खाल्यान्ड पनि ल्याउनु सकेन। सायद उहाँहरूको लागि कतिजना इन्डिपेन्डेन्ट मान्छेको लागि पैसा ल्यान्ड चाहिँ भयो है। जिटिए जस्तो एउटा थोत्रै व्यवस्थामा एउटा कन्ट्र्याक्ट बेसिसको कामधरी पनि गर्नु लाउनु सकेको छैन। अहिले गाउँमा जानुहोस्, गाउँमा हेर्नुहोस्, यति साह्रो जनताले दुःख पाइरहेको छ। तर धनीको हुँदैछ 1-2जना कन्ट्र्याक्टर, 1-2जना नेता, एकदम 5%मा होइन। त्यसले गर्दाखेरि चाहिँ आज हामी लागि परेको छौँ जाति र माटोको लागि केही चाहिँ होस्, 6 सेड्युल भन्दा पनि उच्च स्तरको व्यवस्था होस् भन्ने चाहिँ हाम्रो आशा छ। अहिले है बिजेपी पार्टीलाई तपाईँहरूको जिएनएलएफ, रामापा विभिन्न पार्टीहरूले सहयोग गरिरहनु भएको छ है। यदि बिजेपी पार्टीले जित्यो भने चाहिँ पहिलो कार्य हाम्रो पहाडको निम्ति चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? पहिलो निम्ति चाहिँ हामीलाई भारतको संविधानभित्र रहेको एकदमै संविधानभित्र रहेको व्यवस्था चाहिँ बिजेपी पार्टीले झट्टैभन्दा झट्टै लागू गर्नुपर्छ। पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर उहाँको जुन चाहिँ 2019को जुन चाहिँ इलेक्सनमा उहाँको मेनिफेस्टोमा थियो त्यो कुरोलाई चाहिँ पुरा गर्नु सक्नुपर्छ। तपाईँ त धेरै वर्षदेखिको जिएनएलएफ पार्टीको सपोर्टर हुनुहुन्छ है। एज अ जिएनएलएफ पार्टीको सपोर्टर यस्तो गर्मा माहौल भइरहेको छ अहिले है भोटको समयमा है। तपाईँले यसको लाइभ अनि स्टार रङ्गीत टेलिभिजनको दर्शकलाई के भन्न चाहनुहुन्छ आफ्नो पार्टीद्वारा?
समस्त जति पनि मिडिया सेलहरू छ है आज उहाँहरूले गर्दा नै आज हामी एउटा बाहिर के अरे एउटा हाइलाइटमा आइरहेको छौँ है। एसके लाइभ जुन चाहिँ तपाईँहरूको यो जुन चाहिँ न्युज च्यानल छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु र उहाँहरूले पनि यसरी नै सत्य के हो झुटा के हो त्यो उहाँहरूले तपाईँहरूको मार्फतै हामीले बुझाउनु सक्दैछौँ है। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद, सधैँ सधैँ माया, तपाईँहरूकै थ्रुबाट चाहिँ आज हामी यसरी ओपनमा आइरहेको छौँ। धेरै धेरै धन्यवाद। अनि आन्टी तपाईँलाई स्वागत गर्दछु यसको लाइभ च्यानलमा अनि टिस्टा रङ्गीतमा। हजुर टिस्टा रङ्गीत अनि यसको लाइभमा तपाईँलाई स्वागत छ। हजुर दिलमा तामाङ। आन्टी तपाईँको सुमिरा है है कुन चाहिँ पार्टीलाई सपोर्ट गर्नुहुन्छ? जिएनएलएफलाई नै गर्नुहुन्छ। यदि तपाईँहरूबाट उठेको उम्मेदवारले यस पालिको चुनावमा जित्यो भने चाहिँ उहाँहरूले पहिलो कार्य के गर्नुपर्छ जस्तो लाग्छ हाम्रो पाहाडको लागि? के गर्नु? हजुर पर्मानेन्ट पोलिटिकल गर्नुपर्छ जस्तो लाग्छ र तपाईँलाई? एउटा कुरा है तपाईँले उयो गरिहाल्नुभयो 1980 5 अप्रिलको दिन हाम्रो जस्तै अस्तिको दिन मात्र थियो हाम्रो एउटा फाउन्डेसन डे थियो है। र त्यसमा हाम्रो आप्पा सुभाष घिसिङज्यूले जुन चाहिँ हाम्रो एउटा गोर्खाको लागि छुट्टै एउटा काहीँ न काहीँबाट न्याय पाओस् भनेर हामी भारतीय गोर्खा पक्का हौँ भन्ने हाम्रो एउटा 88 को जुन चाहिँ 86 देखिको त्यो जुन चाहिँ सम्झौता भएको छ हाम्रो 22 अगस्त र 23 अगस्तको दिन चाहिँ हामी एकर्ड डे मनाउने गर्छौँ है। र आज हामीले गोर्खा भाषालाई चाहिँ अघि ल्याउनु नसक्दाखेरि चाहिँ घरिघरि पनि नेपालीको लान्छना चाहिँ लाग्दैछ र हामीले चाहिँ गोर्खा भाषालाई चाहिँ एकदम उन्नति गरेर समस्त सबै अपोजिसन होस् या जो पनि होस् गोर्खा भाषालाई चाहिँ अगाडि ल्याइदियोस् भन्ने मेरो नम्र निवेदन गर्दछु। जति पनि अपोजिसनमा भएको दाजुभाइ दिदी बहिनीहरूलाई पनि है आफ्नो जाति माटोको लागि अघि आउने घोषणा पनि गर्दैछु। पार्टी त पछि आफूले गर्दा पनि भइहाल्छ, व्यवस्था चाहिँ राम्रो होस्। हामी चाहिँ 1980 5 अप्रिलदेखि अहिलेसम्म पनि हामी चाहिँ यो जुन चाहिँ आन्दोलन र गोर्खाको लागि चाहिँ हामी लागि परेको छौँ, लागि नै पर्ने रहेछौँ। जय हरियो जनता, जय मनबुसी। धन्यवाद तपाईँलाई। यस सभामा आज जुन चाहिँ भव्य रूपले बिजेपीको यहाँनिर जनसभा भइरहेको छ, यो जनसभामा राम्री राम्री बहिनीहरू पनि यहाँनिर उपस्थित हुनुहुन्छ। त आउनुहोस् उहाँसँग कुराकानी गरौँ। तपाईँको नाम? बबिना। कहाँबाट हुनुहुन्छ? छमेलबाट जिएनएलएफ सपोर्टर एसके लाइभ अनि टिस्टा रङ्गीत टेलिभिजनमा स्वागत गर्दछु तपाईँलाई। जिएनएलएफ पार्टी जो बिजेपीलाई सपोर्ट गरिरहेको छ है, तपाईँहरूको उम्मेदवार जो उठ्नु भएको छ उहाँले जित्छ जस्तो लाग्छ तपाईँलाई? हजुर 100%। भनेपछि तपाईँहरूको उम्मेदवारले यसपालिको चुनाव जित्यो भने पाहाडको निम्ति पहिलो काम के गर्नुपर्छ जस्तो लाग्छ? हाम्रो गाउँमा रोडको लागि हाम्रो काम चल्दैछ, त्यसलाई कम्प्लिट गर्ने। हजुर मेन हुन्छ पाहाडमा कति धेरैवटा असुविधाहरू छ होइन, ती मध्ये चाहिँ पहिलो कार्य हौ के भन्नुभयो? तपाईँको नाम? वन्दना तामाङ। तपाईँ पनि कहाँबाट हुनुहुन्छ? हामी दार्जिलिङ छमेलबाट हुनुहुन्छ है। एज अ जिएनएलएफ सपोर्टर तपाईँहरूको पार्टीको उम्मेदवारले जित्यो भने नि हाम्रो पाहाडमा कतिवटा विभिन्न प्रब्लमहरू भइरहेको छ होइन, पहिलो कार्य चाहिँ उहाँहरूले सफल भए पश्चात चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? अब हामी चाहिँ योपालि चाहिँ अब यो भन्नु चाहन्छ कि हाम्रो दार्जिलिङबाट उठ्नु भएको उम्मेदवार जो निरज जिल्ला हुनुहुन्छ उहाँलाई चाहिँ अब हामी यो भन्न चाहन्छौँ कि जो पहिला अब हामीले उहाँलाई जिताएकै हो, तर अब योपालि पनि हामी जिताउनुको लागि नै अगाडि आएको छौँ होइन। त्यहाँदेखि अब यो उहाँले जित्नुभयो, योपालि जित्नु त हुन्छ नै 100%। हामी सबै अब हामीले सपोर्ट गरिरहेको छौँ होइन, सबै हामी जेएनएलएफ पार्टीले नै र जित्नु अब उहाँको सरकारले अब जित भयो भने चाहिँ हामी यो भन्नु चाहन्छौँ कि जति पनि पाहाडमा जस्तो अब दुःखहरू छ र हामीले अहिलेसम्म खटेर आइरहेछौँ, हरेक जेएनएलएफ पार्टीबाट खट्नेहरू धेरै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ उहाँले चाहिँ अब जुन गाउँ मेन उयसतिर गएर चाहिँ अब हरेक प्रब्लमहरूलाई चाहिँ हेरिदियोस् भन्ने निवेदन गर्दछु म। हाम्रो जो उम्मेदवार उठ्नु हुँदैछ उहाँलाई चाहिँ भन्न चाहनुहुन्छ? धन्यवाद। नमस्ते, तपाईँको नाम? म प्रतीक्षा। कहाँबाट हुनुहुन्छ? म पनि छमेलबाटै हुनुहुन्छ। अनि बिजेपी पार्टीलाई जुन जिएनएलएफले सपोर्ट गरिरहेको छ है, बिजेपी पार्टीले जित्छ होला? हजुर बिजेपी पार्टीले जित्छ होला? यो पालिको भोटमा नि बिजेपीले जित्छ होला? हजुर 100% जित्छ। के भन्न चाहनुहुन्छ तपाईँ? त अब फुल सपोर्टमा छ हामी सबैजना हो, जितेकै राम्रो। अन्त जति सक्दो अब जनताहरूले त जितोस् भनिरहेको छ होइन, अन्त त्यति भन्न चाहन्छ। थ्याङ्क यू तपाईँलाई। अन्त भारत सरकारको त
म तपाईहरुकै समाजभित्रको एउटा छोरा, एउटा भतिज, एउटा भदै, एउटा भानिज बोलिरहेको छु अनि भोलि मलाई विश्वास छ तपाईहरुले मलाई विपुल मतले चुनाव जिताएर जिएनएलएफ पार्टीको सपोर्टर बहिनीहरू यहाँनिर हुनुहुन्छ है। नमस्कार, यहाँलाई स्वागत गर्दछु एसके लाइभ च्यानल अनि टिस्टारङ्गी टेलिभिजनमा। तपाईँको नाम? दिपाञ्जली राई। कहाँबाट आउनु भएको? म मङ्पुबाट आउनुभएको। यति टाढोबाट आज आफ्नो पार्टीलाई सपोर्ट गर्दै आउनु भएको रहेछ है। तपाईँहरूको पार्टीद्वारा जुन उम्मेदवार उठ्नु भएको छ योपालिको चुनावमा है, उहाँले जित्नुहुन्छ? 100% स्योर त छुइनँ, अब सक्छ 100% स्योर चाहिँ हुनुहुन्न। यदि तपाईँको पार्टीको उम्मेदवारले जित्यो भने है, सर्वप्रथम फर्स्ट टाइम पहिलोचोटि चाहिँ उहाँले हाम्रो पहाडको निम्ति के गर्नुपर्छ जस्तो लाग्छ? पहाडमा स्कुलहरूको लागि राम्रो व्यवस्था गर्नुपर्छ है। अनि अन्त अरू के गोर्खा भाषाको लागि यसरी नै। तपाईँको नाम? दिपु मुखिया। तपाईँ पनि मङ्पुबाट हुनुहुन्छ? म यहीँ कर्सियङको हुनुहुन्छ। कुन चाहिँ पार्टीको? सरी म त्यस्तोमा छुइनँ। तपाईँ यहाँ जनसभा हेर्नु मात्रै आउनु भएको, तर पनि तपाईँ एउटा साधारण जनता भएको हुनाले कुन चाहिँ पार्टीले जित्छ जस्तो लाग्छ योपालि? बिजेपीले जित्छ जस्तो लाग्छ। ओके, यसरी नै। नमस्ते। तपाईँको नाम? लोकेश्वरी राई। कहाँबाट आउनु भएको? मङ्पुबाट। जिएनएलएफलाई सपोर्ट गरिरहनु भएको छ? हजुर, हामी जिएनएलएफकै हो। हजुर। तपाईँको पार्टीको उम्मेदवार जो चाहिँ चुनावको लागि खडा हुनुभएको छ, उहाँले जित्नुभयो भने सर्वप्रथम हाम्रो पहाडको निम्ति के काम गर्नुपर्छ? सर्वप्रथम हामी पहाडको लागि के चाहन्छौँ भने जुन भूमि चाहिँ हामीले अहिलेसम्म उयो गरेको छैनौँ, लिखित रूपमा हामीले भूमिको कुनै उयो पाएको छैनौँ होइन। हामी पहाडवासी छौँ, तर हाम्रो दार्जिलिङमा कुनै भूमिको लागि कुनै उसको लागि हामीलाई कसैले पनि उयो गरेको छैन। हामी यही आशा राख्छौँ कि बिजेपीले चाहिँ हामीलाई सपोर्ट गरेर, हामीलाई सहायता गरेर यो भूमिलाई बचाउने कोसिस गरोस्, पहाडको यत्रो जनतालाई चाहिँ बचाओस्, यो हरियो झन्डाको चाहिँ हाम्रो राखिदियोस्, मान राखिदियोस् होइन। त्यति नै चाहन्छौँ हामी हरियो झन्डालाई अस्तित्वलाई चाहिँ बचाओस्। हाम्रो अब अस्तित्व छैन, हाम्रो पहाडको एउटा उयो छैन होइन। हामी छौँ पहाडको, हामी सबै अब उयो पनि एउटा भारतवासी हौँ, तर हाम्रो भूमिको लागि कुनै एउटा उयो गरेको छैन अहिले कसैले पनि। यही आशा राख्छौँ हामी चाहिँ बिजेपीको अब जुन उम्मेदवार हुनुहुन्छ होइन। अन्त त्यसको पछि विकास, जहाँ विकास छैन, जुन जग्गामा विकास भएको छैन, विकासको लागि हामीलाई उयो गरोस् होइन, त्यही भन्छौँ हामी। के भन्नुहुन्छ? सर्वप्रथम तपाईँको पार्टीको उम्मेदवारले जित्यो भने चाहिँ उहाँले पहिलो फर्स्ट टाइम जब उहाँले आफ्नो जितिसकेर काम गर्नुहुन्छ नि, उहाँले चाहिँ पहिला चाहिँ जाति नै जोगाओस्, जाति जोगाओस्, माटो बचाओस्, माटो बचाओस्। यसरी नै तपाईँलाई पनि स्वागत गर्दछु। तपाईँको नाम? विष्णुकुमारी राई। तपाईँ पनि मङ्पुबाटै हुनुहुन्छ? हजुर। तपाईँको के छ भन्नु? मेरो पनि त्यही हो, भन्नु चाहिँ हो डेभलपहरू त सधैँ भइ नै रहन्छ, जुनै पार्टी पनि डेभलप त गर्छ नि होइन। अन्त हामीले चाहिँ दार्जिलिङको चाहिँ अब गोर्खा जातिको चाहिँ अस्तित्व चाहन्छौँ, त्यसकै लागि चाहिँ हजुर। त दर्शकवृन्द, यसरी म क्राउडभित्र पसिसकेको छु अनि क्राउडमा उपस्थित हुनुभएको हाम्रो अङ्कल, नमस्ते। तपाईँलाई स्वागत गर्दछु टिस्टारङ्गी अनि एसके लाइभ च्यानलमा। तपाईँको शुभ नाम? हजुर, तपाईँको नाम? मेरो नाम तेजबहादुर राई। कहाँबाट आउनु भएको? मकैबारीबाट। हजुर। कुन चाहिँ पार्टीलाई सपोर्ट गर्नु भएको छ? हामी जिएनएलएफमै छौँ। जिएनएलएफमै हुनुहुन्छ? कति वर्ष भयो? यो थुप्रै वर्ष भयो हुनुलाई, तर किन हामीले अहिलेसम्म बसिरहेकै छौँ। अर्को कतिवटा आयो, कतिवटा गयो हो, बसिरहेको चाहिँ खट्दैछौँ अझै पनि। तर आज चाहिँ यहाँ अलिकति आशा जस्तो बाधी देखाउँदैछ र हामी छोड्नु सक्दैनौँ होला जस्तो लाग्दैछ। तपाईँको उमेर कति भयो? म 65 पुगेँ। कति वर्ष भयो यो जिएनएलएफमा खटेको? हजुर, जिएनएलएफमा खटेको चाहिँ कति वर्ष भयो? जिएनएलएफमा खटेको त कति वर्ष भयो? निकै भयो, 15-16 वर्ष भयो खटेको। यसपालि नै छौँ। यसपालि जो उम्मेदवार उठ्नुभएको छ तपाईँहरूको पार्टीबाट है, उहाँले यदि जित्नुभयो भने कस्तो खालको आशा साच्नुहुन्छ तपाईँ उहाँबाट? उहाँहरूले अलिकति यसो आश्वासन हाम्रो भविष्य हुन्छ कि जस्तो लाग्दैछ भने। त्यही त उहाँले जित्नुभयो भने चाहिँ नि प्रथम कार्य यो 100 वर्ष अघिदेखिको गोर्खा लाइन माग छ हाम्रो, यो माग चाहिँ पास हुन्छ कि भन्ने आशा राख्दछौँ। राख्नुहुँदैछ? हजुर। अहिले समस्त एसके लाइभ टिस्टारङ्गीको दर्शकले तपाईँलाई हेरिरहनु भएको छ हो? हजुर। यत्रो वर्षदेखिको आफ्नो पार्टीको निम्ति, आफ्नो जातिको निम्ति खट्नु भएको रहेछ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ? उहाँहरूलाई अहिले यसरी ल्याइदियो भने चाहिँ हामी धेरै धेरै
आशीर्वाद मरी धन्यवाद दिन सक्छौँ हामीले। धन्यवाद तपाईँलाई पनि मुरी धन्यवाद। यसरी नै नमस्ते दिदी, तपाईँको नाम? मेरो नाम रञ्जना छेत्री। कहाँबाट हुनुहुन्छ? म दिलारामबाट। दिलारामबाट हुनुहुन्छ, जिएनएलएफ पार्टीको सपोर्टर है। यसपालिको उम्मेदवार तपाईँहरूको पार्टीको उम्मेदवार जो चाहिँ यो आउँदो चुनावको निम्ति खडा हुनुभएको छ, उहाँले जित्नुभयो भने नि सर्वप्रथम हाम्रो पहाडको निम्ति के गर्नुपर्छ जस्तो लाग्छ? सर्वप्रथम अब पहिलेदेखिको माग है, हामी त अहिलेसम्म सबैको नजरमा डाउन भएर बसेको छौँ। गोर्खाको शिर खडा होस् है। सबै युवा, विशेष गरी त हाम्रो यहाँनिर दार्जिलिङमा कति अब युवा, विशेष गरेर युवाहरू बेरोजगार छ, उनीहरूले सानोतिनो भए पनि एउटा काम पाओस् है। अन्त हाम्रो यो जुन चाहिँ अब भूभाग छ यो हाम्रो आफ्नो बनाउन सकौँ है। अब अर्काको अन्डरमा चाहिँ हामी बस्नु नसकौँ भन्ने चाहिँ हाम्रो इच्छा छ। र आज जुन चाहिँ यो जनसभा धेरै हामीले इच्छा हाम्रो पुरा हुन्छ जस्तो लागेको छ सायद है। बिजेपी पार्टीले जित्यो भने नि जुन चाहिँ तपाईँले यो भूभागको कुरा गर्नुभयो, आफ्नो जमिन माटोको कुरा गर्नुभयो, के हामीले यसलाई आफ्नो बनाउन सक्छौँ? अब त्यो अब एउटा जिएनएलएफको नाताले भएर है, हाम्रो नेता जुन चाहिँ अब अहिले वर्तमान युवा नेता मन घिसिङ हुनुहुन्छ, उहाँको विचार उहाँले जे कुरा अगाडि चलाउनुहुन्छ त्यही पछि नै हामी लाग्छौँ। उहाँले जे नै अर्डर गर्नुहुन्छ त्यसकै पछि लाग्छौँ। सायद हाम्रो मन घिसिङले केही न केही यस्तो यो भूभागको लागि गर्नु नै हुन्छ भन्ने हामी आशा छौँ। धेरै धन्यवाद, थ्याङ्क यू। अहिले पनि हामीहरू समक्ष बिजेपी पार्टीको सपोर्टर उपस्थित हुनुहुन्छ। तपाईँको नाम? अमर राणा। कहाँबाट हुनुहुन्छ? मिरिकबाट हुनुहुन्छ। यति टाढोबाट है आज खरसाङ आफ्नो पार्टीलाई सघाउन लाउनु भएको के बिजेपी पार्टीको यो पालिको चुनावमा जित हुन्छ जस्तो लाग्छ? हामीलाई चाहिँ आशा र भरोसा चाहिँ छ, दुइटै छ, जित्छ भन्ने हजुर दुइटै छ है। अनि कस्तो खालको आशा राख्नु भएको छ क्या उहाँहरूबाट? बिजेपीद्वारा जित्यो भने यो पालि मात्र होइन 2024सम्म हामीले आशा राखेको छौँ। हामीले चाहिँ अब उहाँ विधायक त हुन्छ, उहाँको अर्कै काम हुन्छ, तर केन्द्र सरकार र राज्य सरकारमा जब पनि हाम्रो दुइटै पार्टी हुन्छ अनि मात्रै हाम्रो पनि यहाँ केही उत्थान हुन्छ भन्ने हामीलाई लागेको छ है। यदि बिजेपी पार्टीले यस चुनावमा जित्नुभयो भने नि यो हाम्रो पहाडको निम्ति चाहिँ उहाँले पहिलो कार्य चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? हाम्रो मेन अहिलेको स्थिति हेर्दाखेरि पानीको समस्या हो 1 नम्बर। 2 नम्बर हाम्रो हस्पिटलहरू राम्रो छैन, यहाँनिर युनिभर्सिटीहरू राम्रो छैन, शिक्षालाई पनि प्रायोरिटी दिनु पर्यो हाम्रो। त्यही भन्न चाहनुहुन्छ? हजुर। ओके, बेकारी समस्या। नमस्ते, स्वागत गर्दछु यसको लाइभ अनि टेलिभिजन टेलिभिजन। तपाईँको नाम? मेरो देवेन राई। म मिरिकबाटै हुनुहुन्छ है। यति टाढोबाट आफ्नो पार्टीलाई सपोर्ट गर्दै आउनु भएको छ। तपाईँको पार्टीले, तपाईँ जुन पार्टीलाई सपोर्ट गरिरहेको छ त्यो पार्टीले जित्यो भने चाहिँ नि हाम्रो पहाडको निम्ति पहिलो कार्य उहाँहरूले के गर्नुपर्छ जस्तो लाग्छ? विशेष अब पार्टीलाई सपोर्ट गर्नु होइन, जुन चाहिँ भारतीय जनता पार्टीको जुन चाहिँ एउटा उद्देश्य सारा राष्ट्र र सारा गाउँ क्षेत्रसम्म माथिदेखि तलैसम्म जुन चाहिँ एउटा समान दृष्टिकोणले देशको प्रधानमन्त्रीले एउटा नियम कानुन बनाउनु भएको छ, त्यसले गर्दाखेरि हाम्रो गोर्खाहरूको अवश्य नै हाम्रो भनौँ अब गोर्खा भाषामा घैँटोमा घाम लाग्ने एउटा समय आएको छ। र यसले गर्दाखेरि आज हाम्रो विशेष भनौँ अब भारतवर्षमा दार्जिलिङ क्षेत्रको जुन चाहिँ अवस्था छ हेर्नुहोस्, सम्पूर्ण विकासको क्षेत्रबाट हामीलाई अलगाएको छ। यहाँको सर्वाङ्गीन विकास केही पनि छैन र यहाँको जुन चाहिँ हाम्रो नेताहरूमा धैर्यता नभएको कारण आज हामीले यो 35 वर्षभित्रमा हाम्रो जुन चाहिँ एउटा अवस्था जटिल अवस्था सिर्जना भएको छ यसको दायी त हाम्रो नेताहरू नै हो। र अब हामीले चाहिँ विश्वास लागेको भाजपा जस्तो एउटा पार्टीको एउटा जुन चाहिँ एउटा मेनिफेस्टो छ त्यसैको आशालाई हामीलाई लाग्छ, विश्वास छ। यो विश्वासलाई सायद मोदीले तोड्दैन होला भन्ने हामीलाई लागेको छ। कति वर्ष भयो तपाईँले बिजेपीलाई सपोर्ट गर्नु? म बिजेपी सपोर्ट गरेर चाहिँ 2019 देखि नै हो, जब 2017मा यहाँनिर 2017को जुन 105 दिने आन्दोलनले गोर्खाहरूलाई जसरी एउटा देशको नागरिक नठानेर जङ्गली जानवर जस्तो खेदो गरेर गोली ठोक्ने काम गर्यो, त्यसले गर्दाखेरि हामीले चाहिँ बिजेपीले जुन खालको एउटा हामीलाई आस्था भरोसा दियो, त्यसै कारण हामी बिजेपीप्रति हामी समर्पित भएर आएको छौँ आज। धेरै धन्यवाद। नमस्कार, यहाँलाई स्वागत गर्दछु एसके लाइभ अनि टेलिभिजनमा। तपाईँको नाम? हजुर, मेरो नाम मनिन्द्र गोर्खा। कहाँबाट
कहाँबाट आउनु भएको? म मिरिक ब्लक सिङबुलीबाट। मिरिकबाट आउनु भएको है कि टाढोबाट आउनु भएको? कुन चाहिँ पार्टीलाई सपोर्ट गर्नुहुन्छ? म भारतीय जनता पार्टी। बिजेपी पार्टीबाट? एकदम। कति वर्ष भयो? म लगभग भर्खर आएको है, तर आउनु म पहिल्यैदेखि सपोर्ट गरेको। तर म कति वर्ष दार्जिलिङको राजनीतिक परिवेशले गर्दा म चाहिँ 12 वर्ष त भाग्नु पऱ्यो दार्जिलिङबाट र म बिहारमा टिचिङ गर्दै थिएँ। भारतीय जनता पार्टी दार्जिलिङमा आएर फेरि म स्कुल छोडेर चाहिँ म भारतीय जनता पार्टीलाई सपोर्ट गरेँ। यसपालिको चुनावमा बिजेपीले जित्छ होला? एकदम 100%, 100 होइन 200% जित्छ। यदि बिजेपीले यो पालिको चुनावमा जित्यो भने सबभन्दा पहिला हाम्रो पहाडको निम्ति उहाँले के कार्य गर्नुपर्छ होला? एकदम राम्रो प्रश्न गर्नुभयो। बिजेपीले पहाडमा जित्यो भने जति पनि हाम्रो गोर्खालीहरू छ, विशेष हामी दार्जिलिङमा 75 to 80% हामी कमन बस्ती बस्छौँ। अहिले भर्खर हाम्रो बिबी बजगाईले भन्नुभयो नम्बर 1 हो हाम्रो जमिनको पर्चापट्टा, ठिक छ। र जुन हाम्रो एउटा विदेशी लालछाना लागेको छ र दार्जिलिङभित्र हामी बस्ने मान्छेलाई चाहिँ एउटा गोर्खालीको चाहिँ हाम्रो विश्वमा त्यो एउटा पहिचान राख्ने एउटा एमेन्डमेन्ट पास गरेको हुन्छ, जसमा हाम्रो नेपाली भाषा मान्यता भयो, हामी गोर्खाली हो। र त्यस्तै एउटा हाम्रो चाहिँ गोर्खालीको निम्ति एउटा अलग्गै पहिचान होस्, किनभने कतिवटा हामी प्रदेशमा जान्छौँ दार्जिलिङ भन्ने एरिया चिन्दैन र हाम्रो दार्जिलिङमा विश्वको म्याचमा चाहिँ दार्जिलिङ चाहिँ इन्डियामा पर्दो रहेछ। यो गोर्खाली त खाटी गोर्खा होस् भन्ने एउटा पहिचान र बिजेपीले पनि हामी चिनाउनु काम गर्नु। अहिले यसको लाइभ अनि टिस्टा रङ्गीतको समस्त दर्शकले हजुरलाई हेरिरहेको छ है। एज अ बिजेपी सपोर्टर उहाँहरूलाई आफ्नो पार्टीद्वारा के मेसेज? सर्वप्रथम विश्वका 1.5 करोड गोर्खालाई म यो आह्वान गर्दछु कि विशेष हामी जति पनि युवाहरू छौँ, युवा कुबाटोमा नलागेर सुबाटोमा लाग्नुपर्छ। के काम गर्नुभन्दा अगाडि आफूले पहिला मैले काम के गर्दैछु तर राम्रो कुरा बुझ्नुपर्छ। र हामी अन्य पार्टी जुन नाला झोडा घर भित्काउने कुरीति कुसंस्कृति जसमा अन्य जातिले दौरा सुरुवाल लगाएर जय गोर्खा भन्ने त्यो नारा लाउँछ, त्योलाई विरोध गर्नुपर्छ। हामी सम्पूर्ण विश्वका 1.5 करोड जति पनि हामी गोर्खाली छौँ, हामी एकत्र हुन्छ। चाहे जात कुनै धर्म कुनै पनि होस्, कुनै क्षेत्रमा बसोस्, विश्व कुनै क्षेत्र हामी आफ्नो गोर्खालीको हाम्रो विश्वभरि एउटा दार्जिलिङको मान्छे छ, हामी चिउने काम गर्नुपर्छ। र गोर्खा कहिले झुक्दैन, कहिले हामीले थाक्दैन र हामीले चाहिँ आफूले आफ्नो परिचय दिने काम गर्नुपर्छ। युवाहरू कुन संस्कृति कुबाटोतिर लाग्नु हुँदैन र आफूले चाहिँ जुन आफूले गर्नुपर्ने काम कर्तव्य के हो, तपाईँको छोराछोरीलाई हो र आफ्नो समय त बित्यो, अब आउँदो छोराछोरीलाई के गर्नुपर्ने छ त्यो सही निर्णय र सही ठोस कदम लिनु पर्यो हामी युवाहरूलाई। हजुर, मेरो नाम शैलेश रामुदाम हो। म हजुर कहाँबाट आउनुहुन्छ? म मिरिकबाट आएको हो। मिरिकबाट आउनु भएको है। मेसेज दिन चाहनु भइरहेछ, तपाईँले के भन्न चाहनु? सानो मेसेज नै छ, भाजपा जनता पार्टीले जे भन्छ त्यो गरेर देखाउँछ, त्यही भएर हामीलाई पुरा विश्वास छ। जय हिन्द। त दर्शकवृन्द, जिएनएलएफ पार्टीको प्रचार सचिव मिस्टर भूपेन गुरुङ हामीहरू समक्ष उपस्थित हुनुहुन्छ। यहाँलाई स्वागत गर्दछु एसके लाइभ अनि टिस्टा रङ्गीत टेलिभिजनमा। धन्यवाद तपाईँलाई। विशेष आज यति भव्य रूपमा यहाँनिर खरसाङको एउटा प्राङ्गणमा यस्तो ठुलो सभा भइरहेको छ है। यो सभाबारे केही भनिदिनुहोस् न। यो सभा चाहिँ अब एउटा चुनावी जनसभा है, भारतीय जनता पार्टीको तत्त्वावधानमा, र हामी चाहिँ विशेष भारतीय जनता पार्टीसँग यो चुनावमा गठबन्धन भएको नाताले चाहिँ हामी पनि यहाँ आएका हौँ र हामीलाई पनि भाजपा पार्टीले चाहिँ आमन्त्रित गरेको कारणले चाहिँ हामी यहाँ उपस्थित छौँ। नट ओन्ली जिएनएलएफ तर अरू अन्य पार्टीहरूले पनि सपोर्ट गरिरहेको छ है यो पालि बिजेपीलाई होइन। यदि बिजेपी पार्टीले यस पालिको चुनावमा जित्नुभयो भने नि हाम्रो पहाडको निम्ति प्रथम कार्य उहाँले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब यो हाम्रो पार्टीले चाहिँ एउटा मतलब यो ऐतिहासिक निर्णय लिएर चाहिँ बिजेपी पार्टीलाई यसपालिको यो विधानसभा बङ्गाल विधानसभा 2021 को चुनावमा सहयोग गर्ने समर्थन गर्ने एउटा निर्णय लिएको छ। र हाम्रो चाहिँ के छ भने जिएनएलएफ पार्टीको चाहिँ मुद्दा छ है, र हामी यो मुद्दालाई लिएर नै बिजेपी पार्टीसँग समर्थन गरेका हौँ बिजेपी पार्टीलाई। र बङ्गालमा बिजेपी सरकार आयो अथवा अनि पहाडमा पनि बिजेपी सरकार आयो भने चाहिँ हामीलाई लाग्छ हाम्रो गोर्खा जातिको आँगनमा गोर्खा जातिको आङमा चाहिँ घाम लाग्छ अवश्य नै लाग्छ है भन्न चाहनुहुन्छ? भन्न चाहनुहुन्छ र त्यो हुनु पनि पर्छ। हाम्रो
जिएनएलएफ पार्टीको उद्देश्य पनि त्यही हो हैन, हाम्रो मुद्दा पनि त्यही हो, तपाईँलाई बताइरहनु पर्दैन हैन हाम्रो मुद्दा। र अब यहाँ पिपिएसको कुरा त अहिले चर्चामा छ हैन सबै जग्गा, र पिपिएसमा नै हाम्रो चाहिँ यहाँनिर अहिले बिजेपीसँग गठबन्धन भएको छ र पिपिएस चाहिँ चाँडोभन्दा चाँडो चाहिँ एकदमै हुनेछ, हामी विश्वस्त छौँ। बिजेपीले यदि यो चुनाव जित्नु भयो भने है एनआरसी लागु हुन्छ, सिए लागु हुन्छ भन्ने कुराहरू भएको छ, यो विषयमा पनि भनिदिनुहोस् न। अब हेर्नुहोस्, एनआरसी भनेको चाहिँ यो एउटा अब राष्ट्रिय स्तरमा नै लागु हुने एउटा ऐन हो है, यहाँ पनि लाग्नु सक्छ, तर लाग्दाखेरि गोर्खा जातिलाई कुनै मतलब प्रभाव पर्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने हामी भारतको खाटी नागरिक हौँ गोर्खाहरू। यो चाहिँ हाम्रो श्रद्धेय आपा है सुभाष घिसिङको एउटा बौद्धिक दक्षता र उहाँको पहलमा 23 अगस्त 1988 तत्कालीन केन्द्र सरकारले जुन एउटा ग्याजेट नोटिफिकेसन जारी गरेको छ कि गोर्खाहरू चाहिँ भारतको खाटी नागरिक हो, त्यो ग्याजेट नोटिफिकेसन हाम्रो निम्ति कवच हो। हजुर, अनि अर्को छ हाम्रो पहाडमा जति पनि, पहाडमा मात्रै होइन चियाबारी यो औषधि बगानतिर यो एनआरसी लाग्ने कुरा छैन हैन। र अर्को कुरा छ हाम्रो जुन चाहिँ अब बिजेपीसँग जुन चाहिँ एउटा गठबन्धन छ, चुनावी गठबन्धन, र चुनावमा हाम्रो गठबन्धनको उद्देश्य हो कि पहाडमा एउटा संवैधानिक व्यवस्था आएको होस्, त्यो चाहे गोर्खाल्यान्ड हुनसक्छ, चाहे त्यो युटी हुनसक्छ, अथवा हाम्रो टेक पहिलादेखि हामीले राखिसकेका छौँ कि छैटौँ अनुसूचीभन्दा सानो व्यवस्थामा हामी मान्दैनौँ, र त्यो व्यवस्थाले पनि हामीलाई चाहिँ एनआरसीबाट बचाउँछ। तपाईँहरू निश्चित बस्नुहोस्, नडराउनुहोस्। या जुन प्रकारले विपक्षीले एउटा भ्रम फैलाउँदैछ एनआरसीको, त्यो एकदमै झुट हो, हामी त्यही भन्न चाहन्छौँ। थ्याङ्क यू भेरी मच। त दर्शकवृन्द, हामीहरू समक्ष एउटा वृद्ध अवस्थाको अङ्कल है जो चाहिँ बिजेपी सपोर्टर हुनुहुन्छ। धेरै धेरै स्वागत छ यहाँलाई एसके लाइभ अनि टिस्टारङ्गी टेलिभिजनमा। तपाईँको नाम? मेरो नाम सुमन राई। कहाँबाट आउनुभएको? सिपाहीधुरा टी एस्टेट। सिपाहीधुरा टी एस्टेटबाट आउनुभएको। बिजेपीलाई सपोर्ट गर्नुभएको कति वर्ष? बिजेपीलाई भयो जति बिजेपी सरकार निस्क्यो त्यहाँदेखि नै सपोर्ट। यसपालिको चुनावमा बिजेपीले जित्छ जस्तो लाग्छ? स्योर। कति पर्सेन्ट? हजुर, कति पर्सेन्टले? 100% नै जित्छ। 100% नै जित्छ है। यदि बिजेपीको जो उम्मेदवार उठ्नु भएको छ या बिजेपी पार्टीले यस चुनावमा जित्नु भयो भने नि उहाँहरूले नि हामी जस्तो एउटा गरिब दुखी जनताको निम्ति चाहिँ पहिलो कार्य के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? हजुर, पहिलो कार्य त अब उहाँले भनिसक्नु भएको छ हो, पहिलो कार्य चाहिँ उहाँले गर्छ गरिब जनताको लागि। के गर्नुहुन्छ? हामी त अब हेर्नुहोस्, हामी त अब बगानको चिया बगानको हो, मजदुरी भन्दा अलिकति माथिको बहिनी ड्राइभर हो कि, तर तलबै कम्ती हो, अहिले रिटायर भएर हेर्नु पेन्सनै कम्ती। हेर्नुहोस् त 1200 छ पेन्सन, यो हेर्नुहोस् त 3000 हुँदैछ हो। उहाँले जित्यो भने 3000 बनाउँदैछ। अन्त उसलाई त म त नि भोट मात्रै होइन पूजा पनि गर्ने बहिनी, पूजा पनि गर्न चाहनुहुन्छ। धेरै धेरै धन्यवाद। त दर्शकवृन्द, हजुरले देखिहाल्नुभयो है, आज हामी खरसाङको प्राङ्गणमा आएर है यहाँनिरको खरसाङको बासिन्दा अनि नट ओन्ली खरसाङको बासिन्दा तर विभिन्न जग्गाहरूबाट पनि यहाँनिर बिजेपी पार्टीलाई सपोर्ट गर्नको निम्ति यहाँनिर धेरै मानिसहरू जम्मा हुनुभएको छ है। यी मानिसहरूसँग हामी विभिन्न विषय लिएर बातहरू गऱ्यौँ। उहाँले आफ्नो आफ्नो प्रब्लमहरू भन्नुभयो है, अनि बिजेपी पार्टीले जित्यो भने चाहिँ उहाँले के चाहनुहुन्छ, यो सबै कुराहरूमा हामीले आज चर्चा परिचर्चा गऱ्यौँ है। र हजुरहरूलाई आजको कार्यक्रम पक्कै पनि मन पर्यो होला है। यस्तै विभिन्न जानकारीहरू लिएर म तपाईँहरू समक्ष एसके लाइभ अनि टिस्टारङ्गी च्यानलमा फेरि पनि उपस्थित हुने नै छु। तबसम्मलाई हेर्दै गर्नुहोस् एसके लाइभ अनि टिस्टारङ्गी टेलिभिजन। नमस्कार।